मौद्रिक नीति देशको अर्थतन्त्र संकुचित भएको यस्तो पृष्ठभूमिमा अलि खुकुलो रूपमा ल्याउनै पर्छ। अब सबै ढङ्गले खुकुलो रूपमा चाहिँ मोनिटरी पोलिसी ल्याउनुपर्छ भनिरहँदा पनि पटक पटक त्यसो गरिरहँदा पनि त्यस्तो किसिमको प्रत्याभूति खासै हुने गरी आइरहेको छैन। योचोटि भने राष्ट्र ब्याङ्कले अलि बढी नै उदार ढङ्गले मोनिटरी पोलिसी खुकुलो ल्याउनुपर्छ नम्बर एक। अब यो खुकुलो ल्याउने क्रममा विभिन्न सेक्टरमध्ये हामी सम्बन्ध घर जग्गाको क्षेत्रमा पनि केही निर्णयहरू गर्नुपर्ने हुन्छ। पहिलो कुरा हामीले भन्दै आएको पटक पटक भन्दै आएको विषय कर्जा आम्दानी अनुपातलाई न्यूनतम 80% पुर्याउनुपर्छ। त्यसै गरी लोन टु भ्यालु रेसियो त्यस र होम लोन बायरहरूको हकमा पनि लोन टु भ्यालु रेसियो चाहिँ 80% पुर्याइनुपर्छ भन्ने हाम्रो एउटा सुझाव छ। तेस्रो रियल इस्टेटलाई अहिलेसम्म कर्जालाई चाहिँ रिस्ट्रक्चरिङ नगरिराखिएको अवस्था रिसेड्युल गर्न नदिइरहेको अवस्थामा यो पटक रिस्ट्रक्चर र रिसेड्युल समेत गर्ने व्यवस्था गर्नुपर्छ। त्यसै गरी चौथो नम्बरमा हामीले रिस्क वेटेजलाई 100% ल्याउनुपर्छ भनेर मूलभूतमा रूपमा यी चारवटा कुराहरूको हामीले सुझाव दिएका छौँ र हामीलाई आशा छ यसलाई पक्कै नेपाल राष्ट्र ब्याङ्कले एड्रेस गर्नेछ। कठोर मौद्रिक नीति अवलम्बन गरिरहँदा राज्यले जुन लक्ष्य राखिरहेको छ त्यो लक्ष्य बमोजिमको आर्थिक उपलब्धि हासिल हुन कठिनाई भइरहेको छ। ब्याङ्किङ सेक्टरमा 6 खरबभन्दा बढी पैसा थुप्रिएर रहेको अवस्था छ, यो कर्जा प्रभाव हुन सकेको छैन। धेरै व्यवसायहरू धाराशायी हुने स्थितिमा पुगेका छन्। यसरी निजी क्षेत्र धाराशायी हुँदै जाने र एनपिए बढ्दै जाने हो भने ब्याङ्कहरूमा पनि यो असर पर्न सक्छ।